आयो है आयो मलेखुको मिठो मिठो माछा आयो। So hello everyone, namaste, welcome back to my YouTube channel. After a long time म चाहिँ फेरि नयाँ रेसिपीको साथ भिडियो लिएर आएको छु। आई गेस हजुरहरूले थाहा पाउनु भइसकेको छ मैले चाहिँ आज के कुक गर्दैछु भनेर। म चाहिँ आज मलेखुको मिठो मिठो माछा पकाउँदैछु र पकाएको बेलामा हल्का मेरो आफ्नै लोकल स्टाइलको रेसिपी सेयर गर्छु। भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला। मा चाहिँ मैले अलरेडी कराईमा तेल हालिसकेको थिएँ र मेथी फुराएँ अनि अब चाहिँ म यो माछालाई चाहिँ अलरेडी मैले छुटाइसकेको छु। अब चाहिँ म त्यसमा प्याज खोर्सानीहरू हालेर म फ्राई गर्छु। हजुरहरूले चाहिँ भिडियोमा हेर्न सक्नुहुन्छ। अनि यदि हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। मैले चाहिँ अलरेडी प्याज खोर्सानी हालेर फ्राई गरेको थिएँ। अनि अब चाहिँ म यो अदुवा लसुनको पेस्ट हाल्छु है। म चाहिँ कसरी बनाउँछु भने यो माछा चाहिँ अलरेडी पहिला चाहिँ म मसलाहरू फ्राई गरेर गोलभेडाहरू ग्रेभी गरेर झोल बनाउँछु। अनि त्यसपछि चाहिँ म माथिबाट माछा हाल्छु। अरू माछाहरू चाहिँ मजाले तारेर बनाउँछ होइन, तर यो चाहिँ अलरेडी यो सुकुटी जस्तो बनाएर राखेको हुन्छ नि त। जिउँदो माछालाई तपाईँको घाममा ड्राई गरेर अथवा त्यो आगोको छेउमा जस यतिकै राखिरहेको हुन्छ। अनि त्यसको रागले गर्दाखेरि पनि यो चाहिँ अलरेडी आधी चाहिँ पाकिसकेको हुन्छ। त्यसैले म चाहिँ अब यसलाई चाहिँ पछि मात्र हाल्छु। हजुरहरूले भिडियोमा हेर्न सक्नुहुन्छ। अब स्वादअनुसार हाम्रो नेपाली किचनमा पाउने बेसार नुन खुर्सानी अनि जिराको धुलो नै हाल्ने हो। त्यस्तो स्पेसल चाहिँ छैन, तर सबैको आफ्नो बनाउने तरिका हुन्छ र खाने चाहिँ मिठो नै हो है गाइज। यसरी म चाहिँ मजाले यो सबै ग्रेभीहरूलाई चाहिँ मजाले पाक्ने गरेर होइन, स्वादअनुसार आफ्नो अब कसैलाई पिरो खानु मन लाग्छ भने अलि पिरो राख्ने होइन, अलि मसलादार खानु मन लाग्छ भने चाहिँ मसला अलि हजुरहरूले एड गर्न सक्नुहुन्छ। अनि यसरी पानी हालेर अब म चाहिँ यो ग्रेभीलाई मजाले पहिला पाक्ने गर्छु। अनि त्यसपछि चाहिँ म त्यो माछालाई जुन हाम्रो छ नि मैले अगाडि देखाएको थिएँ नि हजुरहरूलाई, त्यो माछा राख्छु। अनि त्यसपछि चाहिँ हाम्रो फिस करी चाहिँ रेडी हुन्छ। तपाईँहरूले चाहिँ सोच्नु होला कि यो माछा कसले ल्याइदिएको भनेर। यो माछा चाहिँ मलाई धादिङबाट मैले चाहिँ योभन्दा 1.5-2 महिना अगाडि चाहिँ एउटा बहिनी लाई चाहिँ ऊ चाहिँ एक्सिडेन्टमा परेको थियो। अनि उसको चाहिँ अब अलिकति आर्थिक सहयोग अलिकति कमजोर भएको कारणले हामीले चाहिँ डोनेसन फन्डहरू पनि उठाइदिएको थियो। अनि त्यसैको अब के भन्ने, अब त्यही सहयोगको कारणले चाहिँ मलाई चाहिँ विनिताको मम्मी र विनिताले चाहिँ यो माछा ल्याइदिनु भएको र म चाहिँ एकदमै खुसी छु होइन। आन्टीहरूले अब जुन हामीलाई गर्नुभएको सहयोग विश्वासले चाहिँ हामी आज यो ठाउँमा पुगेको छौँ होइन। उहाँहरूको चाहिँ घर धादिङ हो। अनि विनिता चाहिँ उता धादिङ गएको बेलामा दिदीलाई चाहिँ माछा मनपर्छ भनेर जस उनीहरूको गाउँमा पाउने रहेछ, अनि त्यही भएर मलाई ल्याइदिएको। अनि त्यसैले आज चाहिँ अनि विनिता पनि हाम्रो घरमा आएको छ। अनि त्यसैका साथ हामी चाहिँ अब यो फिस करी बनाएर सबैजना मिलेर खान्छौँ। अब कतिजनाको त मुखमा पनि पानी आइसक्यो होला है। यो चाहिँ जस गाउँको चाहिँ एकदम छुट्टै टेस्ट नै हुने रहेछ है। खाँदा चाहिँ एकदम मिठो भएको थियो, तर मैले खाएको भिडियो चाहिँ खिच्न बिर्सेछु। सो नेक्स्ट टाइम चाहिँ म खिच्ने प्रयास गर्छु। अनि म चाहिँ के भन्न चाहन्छु भने हजुरहरू पनि एकचोटि यो रेसिपी चाहिँ ट्राई गरेर हेर्नुहोस् है, एकदम मिठो हुन्छ। र यो जाडो मौसममा चाहिँ यसरी तातो होइन फिस करी खाँदा चाहिँ एकदम बेस्ट हुन्छ। एन्ड थ्याङ्क्स फर वाचिङ माई भिडियो।